लोकतान्त्रिक गणतन्त्रलाई मन नपराउने तत्त्वहरूको एक प्रकारको स्वागत समर्थन वा नकारात्मक प्रचारद्वारा भर्खरै स्थापित हुन लागेका संस्थाहरूलाई बदनाम गराउने र प्रकारान्तरले लोकतन्त्रको मर्म महत्त्व र अस्तित्वलाई पनि कमजोर बनाउने उद्देश्यसहित पनि आएका छन्। राष्ट्रपतिमाथि लगाइएका सम्पूर्ण आरोपहरू निराधार कपोलकल्पित र खण्डनयोग्य रहेको कुरा सरकारले ठानेको छ र त्यसमा कुनै सत्यता पनि छैन। र राष्ट्रपतिज्यूले उपराष्ट्रपतिज्यूले यो कहिल्यै सरकारलाई यस्तो चाहियो उस्तो चाहियो हामीलाई यो देऊ त्यो देऊ भनेर कहिल्यै मागेको पनि छैन। राष्ट्रपति कार्यालयको कुनै एउटै गाडीको निम्ति 18 करोड रुपियाँ सरकारले खर्च गर्दै छैन। त्यहाँ झन्नै आधा दर्जन जति गाडीहरू छन्। त्यसमा राष्ट्रपतिज्यूको लागि सरकारले प्रबन्ध गर्न लागेको बुलेट प्रुफ एउटा गाडी हो। त्यसको अगुवा पछुवा एम्बुलेन्स र अर्को वैकल्पिक व्यवस्था त्यसलाई अब यातायात व्यवसायीहरूले अथवा यो क्षेत्रमा लाग्नेहरूले स्पियर्स पनि भन्ने चलन रहेछ, वैकल्पिक अथवा चाहिँ रिजर्भ एउटा राख्नुपर्ने, यो चिजहरू हो। त्यसैले त्यो एउटै गाडीको त्यो मूल्य पनि होइन। र राष्ट्रपति कार्यालयमा झन्नै 175 जति त नियमित सुरक्षा निकायका कर्मचारीहरू रहन्छन्, अरू पनि रहन्छन्। विदेशी पाहुना आउँदाखेरि भोज पनि छैन। हामीलाई यो पनि थाहा छ, हाम्रो कहीँ यसभन्दा अगाडि राष्ट्रपतिको व्यवस्था उपराष्ट्रपतिको व्यवस्था गर्नुभन्दा अगाडि कहीँ पनि हाम्रो कुनै कार्यालय थियो ल, राजाहरूको त नारायणी थियो, यो थियो र हामीले बनाएका थियौँ र थिएनौँ। त्यसो भएको हुनाले अनि संसद भवन चाहिँ हामी के गर्छौँ त, त्यसको पनि हामी नक्साङ्कन गर्ने तहमा गरिसकेका छौँ र अब केही समयपछि त्यो बनाउने कुरा हुन्छ। त्यो चाहिँ चाहिन्छ कि चाहिँदैन? त्यसैले यी लोकतान्त्रिक संस्थाहरूलाई व्यक्तिसित मन परो वा परेन, को त्यो कुर्सीमा बस्नु पर्थ्यो वा पर्थेन भन्ने आग्रहका आधारमा धेरै उछाल्ने कुरा पछि न्याउरोमारी पछुतो जस्तो पनि हुन सक्दछ। यति धेरै बदनाम नगर्न म तपाईँहरूको मिडिया मार्फत तपाईँहरू मार्फत सबैलाई अनुरोध गर्न चाहन्छु। जमिन पनि खोज्न लाग्यो, साँध मिचुवा भयो, यस्तो खालको पनि छ। त्यो पनि राष्ट्रपतिज्यूको कुरा होइन। तपाईँ हामी सबैलाई थाहा छ त्यहाँ जम्मा 100 रुपियाँ पनि जति जमिन छ र त्यो चाहिँ जमिन 71 मङ्सिर 9 गते नै नेपाल र भारत सरकार बिच त्यो चाहिँ सारेर पनौतीको करिब 880 रुपियाँ जग्गामा हाल पनौती नगरपालिकाको वडा नम्बर 5 वा 6 पर्छ, त्यो दलिनचोक सुन्थान भन्ने पहिलाको त्यहाँ चाहिँ राख्ने भनेर जमिन समेत प्रबन्ध गरिएको छ। र नेपाल सरकार र भारत सरकारका बिचमा 2014 नोभेम्बर 25 मङ्सिर 9 गते 2071 एमओयू समेत भइसकेको छ। र हाम्रो विश्वास के छ भने प्रहरी प्रतिष्ठानहरू 100 रोपनीमा हुन्छ कि हुँदैन, हाम्रा आवश्यकताहरू त्यसबाट पुरा हुन्छन् कि हुँदैनन्, भवन कहिले बन्छ त्यो प्रश्न दोस्रो हो, तर भवन बनाउनु पर्दछ र त्यसको निम्ति झन्नै 8,711.38 मिलियन नेपाली रुपियाँ अर्थात् भारतीय अनुदान हो त्यो 5,494.61 मिलियन भारु त्यसमा खर्च गर्ने सहमति पनि भइसकेको छ। यो तथ्य त बाहिर आउनुपर्ने हो, यो तथ्य तपाईँहरूले सार्वजनिक गराउनुपर्ने थियो। एउटा अप्रिय घटना घट्यो, एकजना यो फिदा हुसेन सायद सोनापुर सुनसरीको नेपाल यो विद्युत प्राधिकरणमा काम गर्ने एकजना कर्मचारीको चाहिँ त्यहाँ हत्या हुन पुग्यो र त्यसलाई लिएर विभिन्न कुराहरू उठेका छन् र त्यसप्रति सरकारले उहाँहरूले माग उठाउनु भएको छ। सरकारले ती मागहरूलाई सम्बोधन गर्ने
कोसिस गरेको छ र म त्यहाँ हडतालहरू नगर्न र अहिले मैले प्राप्त गरेको सूचना अनुसार करिब करिब सब उठाउन सहमति भएको छ। हामीले त्यो क्षतिपूर्ति त नभनौँ, त्यो राहत 10 लाख रुपियाँ उहाँको परिवारलाई दिने, उहाँको परिवारको सदस्यलाई रोजगारीको उपलब्धता गराउने जस्ता कुराहरू र सिबिआई लगाएर त्यो उसले छानबिन गर्ने र छानबिन टोली त्यहाँ पुगिसकेको पनि म अनुरोध गर्न चाहन्छु।